हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म जाँदैछु मैलुङ झरना। कोसँग जाँदैछु भन्दाखेरि चाहिँ हाम्रो स्कुलको साथीहरूसँग र सबैजना भेट्ने कार्यक्रम हुँदैछ। मेरो चाहिँ प्याकिङ सक्यो भर्खर, अब जल्दी जानुपर्छ। ल अब चाहिँ यहाँ केटाहरूको भेटघाट हुन लागेको थियो। भर्खर आइपुग्यो, मुन्ट्यो दुईजना भर्खर मुन्ट्यो। भ्लग है मेरो। म्या के हो 6 बजे भनेर म्यासलाई 9 बजे आउने। यो मेन यसलाई खुब बाहिर जानुपर्ने म्यासलाई। हाम्रो रिङ्स नै आइसक्यो। के छ त सर आजको राइडको बारेमा केही भनिरहेको अब जाने भनेर, तर कोही मान्छेहरू आइपुगेको छ। केटाले आजको बारेमा भनिदिनु, के छ, कतिको एक्साइटेड? अहिले एक्साइटेड त छ होइन, अब के हुन्छ केटाहरू 2-3 जना नआउने कुरा भइरहेछ। हेलो के छ सर? कहाँ जानु भएको तपाईँ राति राति? के भने केही बुझेन त। ल म्या केटाहरू चाहिँ बल्ल तल्ल रेडी भयो म्यासलाई। अब चाहिँ चल्दैछ। ल कसरी गरेछ भने मैले सेटअप चाहिँ यो माइक्रोफोनको रिसिभर चाहिँ फोनमा छ, अनि माइक्रोफोन चाहिँ यहाँ हेलमेटभित्र अड्काइराखेको छ। अब कतिको आवाज आउँछ आउँदैन अहिले एकछिनमा चेक गर्नुपर्छ। यति भइसक्यो भ्लगिङ करै हुने भयो नि त। ल केटाहरू अघि नै माथि पुगिसक्यो म्यासलाई, म चाहिँ एक्लै ठिक्क हुने छ। धेरै भारी पनि छैन, तर अब अलिकति स्टेबल चाहिँ हुनु पर्यो भन्ने कुरा हो। पन्जा कहाँ खसाएँ मैले? पन्जा खसाइदिएर। ल थ्याङ्क यू ब्रदर। यो माइकको क्वालिटी अलिक लाउड आउँछ होला भाइ, फेरि त्यो चाहिँ अलिकति प्रब्लम छ क्या। आजको वेदर पनि गुड भएको छ। खराब बिहानै 6 बजे निस्किनु पायो भने आनन्दै हुन्थ्यो, तर के छैन, नो वरिज। जतिखेर निस्किने रमाइलो गर्ने हो। साझा खाने बेस्ट प्लेस हो यो चाहिँ। मैले जहिले त्यो होटलमा बस्छु। के भन्छ यहाँ वाट हेभेन? ओहो यार बसै गएछ त म्यासलाई। बसै पल्टेछ त यार। हेलो हेलो हेलो। होइन म किन्दै राखेको थिएँ कि यो 750। हामी गुरुङ गाउँ आयो बल्ल। केटाहरूको यहाँ फोटोसुट चलिरहेको छ फेरि मेसलाई। म चाहिँ यहाँ अब एक्लै भएर कस्तो अलिकति बाइक स्टेबल भइरहेको छैन क्या। म खासै मान्छे अनि वेटी छैन। अब यस्तो सानो सानो बम्पी रोडहरू नि मासलाई कहाँ कहाँ उडाइदिइरहेको छ यार। ठाउँ ठाउँमा त बिग्रिरहेछ त यहाँ। के हो जाने बाटो आइसक्यो। छरिपट्टि चाहिँ केटाहरू अगाडि होला भनेको त पछाडि रहेछ। कुदाएर आएको मस्त लागेर। लास्ट गर्मी छ यार। आइपुग्यो बल्ल। कहाँ थियो तिमीहरू? डोमिनार 400 छ, त्यही नै कुदाउनु सक्दैन यार। लास्ट पोल यार, हात यार ज्याक लाउनु पर्ला जस्तो छ। ओहो यसरी त केटाहरूलाई कुद्दै थाक्यो यार। कोही कुन बाटो जाने, कोही कुन बाटो जाने यार। अक्कल आइसक्यो। खाना खाने कार्यक्रम सुरु अब यहाँ। कस्तो छ हेरौँ अब। कस्तो छ? ठिक छ? चक्का घुमाएर पेट लुकाएको। पेट लुकाउने आइडिया यस्तै छ। के गर्ने अब, गाह्रो छ यहाँ। चट्टाएर खानु पर्यो। खाना साना खाइयो। अब
एकछिन चट्ट रेस्ट गरेर त्यसपछि फेरि 34 हाल्नुपर्छ। ल केटा हो खानसान खाएर अब 34। खासै मिठो चाहिँ लागेन है मलाई यहाँको खाना, अलिक सोडा धेरै भए जस्तो छ, पेट गडबड भइरहेछ। वेट बाइक चाहिँ खतरा हुत्तिन्छ यार मेरो, हेर तर हेर सोलो भएर नि होला। हेरौँ टप स्पिड कति हाल्न सकिन्छ, तर एकदम सेफ्टीमा है। यार बाइक यार झन्डुराम भएछ त झन्डुराम। त्यही थियो एउटा कुदाउने बाटो, पहिला 135 हाल्यो त्यो बाटोमा यार, अहिले 120 पनि कुद्नु गाह्रो छ। बाइकमा चेन्जेसहरू पनि आएको छ, फेरि टायर ठुलो छ, अब हल्का मोडिफिकेसनले पनि अब धेरै फरक पार्छ क्या। ठुलो टायर भएपछि यसै अब चेन स्पोकेट घुम्न अलिकति गाह्रो नै हुन्छ, डबल साइजै ठुलो छ यार। अब यो माथिको बाटो भनेको चाहिँ स्याप्रो बेसी जाने बाटो जस्तो लाग्यो, हामी चाहिँ तलबाट जाने। तपाईँ स्याप्रो बेसी जाने भए चाहिँ अब तलबाट सर्टकट बाटो पर्छ जस्तो लाग्यो है, त्यही होला, तलबाट सर्टकट बाटो होला, माथिबाट चाहिँ नर्मल रुटको गाडीहरू चल्छ। बाइकले खासै पिकअपै दिएन यार, पहिला जस्तै कुद्दै कुद्दैन। यो फोन कस्तो हल्यो यार मेरो, किन के भयो बाटो यहाँ? ओहो बाटो त लगाएर रहेछ यार खोलाले यार। फोटो खिच्दै ए हान्दै झ्यापझुप एउटा जस्तो भयो नि हुन्छ, नो प्रब्लम। मैले झर्ना आइपुग्यो अब चाहिँ धेरै छैन यो एरियामा चाहिँ, हाइड्रो पावर धेरै छ क्या, हाइड्रो पावर भएर नि यो ठाउँ एकदम विकास भयो यार। यस्तो बाटोमा नि स्कुटर लिएर आउँछ यार, माया लाग्छ यस्तो बाटोमा स्कुटर ल्याउनु। हेर अहिले कुदाएको चेकिङमा पऱ्यो भने चाहिँ मामाले च्याक सम्झना कसम। ओहो आजको भ्लगमा चाहिँ बाइककै धेरै मात्रै छ यार, फेरि बाइकको भ्लग मात्रै। तर जे होस् के गर्छ माशाल्लाह, साइकल हो क्या यो, 400cc बाइक लिएर मैले बच्चा जस्तो चलाउँछ। थुक्क माथिबाट हाल्नुपर्ने यार, सबले हेरिरहेको छ यार मलाई यार, फेमस ब्लगर आयो क्या सोचे क्या। आमा बाटोको अवस्था त पहिला यस्तो बाटो चलाउनु कस्तो गाह्रो हुन्छ यार, कहाँबाट जाने ल। बाटो दिनु हो मैहरू, बाटै छेकेर त नहेरौँ न हौ, के भत्काइसकेको छ पौडी खेल्ने ठाउँ छ भनेको त कहाँ हुनु। आमामा हट गाइजहरू फाइनली आइपुग्यो। यो चाहिँ मैलुङ झरना होइन, तर झरना चाहिँ तलपट्टि छ, त्यहाँ मान्छे धेरै भएर हामी चाहिँ यहाँ अब त्यहाँ मासतिर जाने हो। त्यहाँ केटाहरू त्यहाँ छ, त्यहाँ योभन्दा माथि जानु पर्ला है। अनि यहाँ पनि खत्रै छ, तर त्यहाँ पौडी खेल्ने ठाउँ पनि बिगारिसकेको छ है, पौडी खेल्ने ठाउँ नि बिगारिसकेको छ यो मैलुङको। यस्तै छ यहाँको माहौल, अब मैलुङ झरनाको माहौल। झगडा हो चल्दैछ अब झरनातिर।
ल यस्तै छ यहाँ चिप्लो चिप्लो छ यहाँ ढुङ्गा पनि Oh my god! ओहो चिसो छ यार रमाइलो भयो जोस् पानीमा जा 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 मजा आयो जोस् पानीमा मजा छ ल दामी मजा ऊ त्यो जानुपर्छ अझै ल जोस् फ्रेस भयो यहाँ आएर मजा आयो अहिले चाहिँ आएन दुईजना घुम्न आउने मान्छे चाहिँ यहाँ खेलेन पानी पानी भएर ऊ त्यहाँ चाहिँ जानुपर्छ भिडियोमा चाहिँ क्याप्चर भएन जोस् फ्रेस भयो वर्जित भयो जोस् दुईजना केटाहरू चाहिँ आएन कसम तर मजा आयो ऊ त्यहाँसम्म पुगेको थियो खतरा भयो ल बाटो चाहिँ अलिक डेन्जर छ है यहाँको हामी त यसो यस्तो यस्तो बाटोमा चढेर गएको चल्दैछ अब चाहिँ घरतिर पानी पनि परे जस्तो छ रेन्ट पनि ल्याएको छैन दियोस् आज मजा आयो शनिबारको दिन अब गएर फेरि फुटसल नि खेल्नु छ आजको भ्लग यति नै होला अब ल बाटोतिर अब कहीँ बस्यो भने बस्यो नभए अब आजलाई भिजिँदैन यति हो अब आजको लागि रमाइलो भयो दियोस् ऊ त्यो माथि पुगेर यार अझै टाइम भयो भने माथि जानुहुन्थ्यो केटाहरू हतार गरेर ल अब आजको भ्लग यतिसम्म नै हुन्छ होला बाटोतिर कतै बनायो भने बनायो नभए अब यति नै